प्रिय सुषमा, यो जुनीमा तिम्रो हुन नसकेको अभागी नवराजको तर्फबाट धेरै धेरै माया। भेरी नदीमा बगेको तिम्रो प्रेममा समर्पित जीवन र श्वासलाई थामेर यो पत्र लेखिरहेको छु। तिम्रो माया र सम्झनाहरूको गाँठो फुकाउँदै गर्दा तिमीसँग बिताएका असीमित यादहरूले सताइरहेको छ। आखिर तिम्रो प्रेममा निदाएका आँखाहरू योग योगसम्म धड्किरहनेछ, प्रेमको वियोगान्त कथा बोकेर। सुषमा, तिमीसँग जिन्दगी बिताउने कति मिठा सपनाहरू साँचेर तिमीलाई लिन म र मेरा साथीहरू गएको आज 25औं दिन भइसकेछ। तिमीले बोलाउँदा खुसीले फुरुङ्ग भएर घन्टौँसम्मको यात्रा गर्दै गर्दा मेरा साथीहरूसँग म बाटोभरि तिम्रै प्रशंसा गर्दै तिम्रो गाउँसम्म पुग्दा कति खुसी थिएँ। तिम्रो प्रेमका अगाडि कोरोनाको प्रभाव र लकडाउन मेरो लागि शून्य लागेको थियो, अनि मेरा साथीहरूलाई पनि हाम्रो प्रेम र खुसीका निम्ति लकडाउन र कोरोनाले छुँदै छैन र त म तिमीलाई दुलै बनाउने आँट बोकेर तिम्रो गाउँसम्म आइपुगेको थिएँ। सुषमा, म त तिमीलाई धेरै माया गर्ने मान्छे, म त तिम्रो मायामा पागल भएको मान्छे। तिमीसँग चोखो माया गरे। माया गर्नेहरूले माया बाहेक केही पनि नसोच्दा रहेछन्। म पनि त्यही मायामा हराएको थिएँ तिमीसँगै, अनि तिमी पनि त मलाई सधैँभरि त्यसै भन्ने गर्थ्यौ। म्यासेजमा, कमेन्टमा र फोनमा तिमीले मेरो मुटु भन्दै खुब माया गर्थ्यौ नि। हे, तिमीले मुटु भनेर सम्बोधन गर्दा मेरो मुटु प्रेमको आभासले कति चाँडो धड्किन्थ्यो। खुसीले बुरुक बुरुक उफ्रे जस्तै लाग्थ्यो। तिमीले बुढो भनेर सम्बोधन गर्दा मेरो मस्तिष्कले जवानीका जोसहरू थप्थ्यो र म तिमीलाई सम्झेर आफैसँग माथिन्थे। मैले आफूलाई सम्हाल्न खुसीका आँसुहरू धेरै बगाएको थिएँ। 3 वर्ष यताको हाम्रो प्रेम र तिमीसँग बिताएका मिलनका क्षणहरू सम्झेर म एक्लै मुस्कुराइरहेको थिएँ। हरेक साँझ, हरेक बिहान तिम्रो यादहरूले सताउँदा फोन र म्यासेजको भरमा तिमीसँगको मिलनको प्रतीक्षा गर्दै बिताएको थिएँ मैले हरेक पलहरू, हरेक क्षणहरू। सुषमा, त्यो दिन साँझ ढल्दै थियो। मैले तिम्रो गाउँ देखिने ठाउँमा आए पछाडि टाढैबाट मुस्कुराएको थिएँ। घरहरू, आँगन र गोठहरू पनि प्यारो लागेको थियो मलाई। मेरा साथीहरू पनि त खुसी भएका थिए। चौतारी छेउको धारोमा पानी पिएपछि मैले भेरी नदीतिर हेरेर तिमीलाई सम्झिएँ। मैले जान्ने भएदेखि देखिरहेको छु, अनवरत रूपमा बगिरहेको छ भेरी नदी। ती भेरी नदीको जस्तै स्वच्छ र सफा पानी जस्तै हाम्रो माया पनि त्यत्तिकै निश्चल र चोखो थियो र हामीले सँगै कसम पनि खाएका थियौँ नि, होइन र? तिम्रो गाउँ आएपछि मन खुब खुसी थियो। तिम्रो प्राप्तिको आशामा आँखाहरू तिमीलाई देख्न आतुर थिए। तिमी त उस्तै थियौ नि है, उस्तै राम्री, चञ्चले, साहसिली र मायालु पनि। समाजमा हुने गरेका विभेद, कुसंस्कार, कुरीति र कुप्रथाको विरोध गर्थ्यौ। जातभाव र छुवाछुतको त विरोधी थियौ। तिम्रो यही सोच र साहस देख्दा मैले कहिले हाम्रो प्रेममा समाज र जात तगारो बन्छ भनेर सोच्न आवश्यक नै ठानिन। ऐ सुषमा, तिमीले त मेरै बाटो पर्खिरहेकी थियौ है। झालमा बसेर, आँगनी डिलमा आएर, पिँढीको खाँबोमा आडेस लाएर, अनि पँधेरामा गएर फर्किँदा पनि मेरै बाटो हेरेर सम्झिरहेकी थियौ नि है। म पनि मेरा साथीहरूसँग बाटोभरि तिम्रै प्रशंसा गर्दै त आइरहेको थिएँ नि। तर मेरो मनमा कता कता डर पनि थियो। जन्माएर हुर्काएर ठुलो बनाएको छोरीलाई भगाएर ल्याउँदा तिम्रो बाबा आमाको मन दुख्छ कि भन्ने डर मनमा थियो। मायालाई हुर्किएकी छोरीप्रति प्यारा बा आमाको विश्वास गुम्छ कि भन्ने अर्को झन् ठुलो डर थियो। तर तिम्रो अगाडि नआइपुग्दै, तिम्रो मुहार देख्न नपाउँदै
गाउँ छिर्दै बित्तिकै तिम्रो आफन्त र सबै गाउँलेहरू मिलेर कुटेर पिटेर लछार पछार पार्दै मारेर भेरी नदीमा फालिदिन्छन् भन्ने सम्म चाहिँ सोचेको थिएन। तर त्यस्तै भयो, हाम्रो प्रेममा त्यस्तै भयो। मलाई माफ गर सुषमा, म तिमीलाई सधैँको लागि आफ्नो बनाउन सकिनँ। म त्यो पापी समाजलाई जितेर तिम्रो सामु आउन पनि सकिनँ। म भागेर बाँच्न पनि त सकिनँ। मलाई माफ गर, मलाई माफ गर है सुषमा। म तिमीलाई मर्नु अघि अन्तिम पटक भेटेर तिम्रो बाँकी जीवनको शुभकामना दिन पनि सकिनँ। भेरीको किनारमा तैरिएका म र मेरा साथीहरूको लाससँगै डुबेर हराएका मिठा सपनाहरू यो जुनीमा त भेरीको पानीमा मिसिएर पानी जस्तै बगेर गए। सुषमा, तिमीलाई आफ्नो बनाएर दुःख सुखसँगै बाँच्ने प्रण गरेका बाचाहरू त भेरी किनारका ढुङ्गाहरूले थच थच थिचिँदै कुटिँदै पछारिँदै पुर्याउन नसकेनन्। सुषमा, अर्को जुनीमा तिमीसँग सोचेका सपनाहरू पूरा गर्न तिम्रो यो मुटु तिम्रै भएर जन्मिनेछ। तिम्रो नबुकाले तिम्रै बाटो पर्खिएर बसिरहनेछ। तिमीले जति प्रेम गर्यौ मलाई म खुसी छु। तिमीप्रति समाजमा रहेको जातीय विभेदको पहिलो खुट्किलो पार गरेकी थियौ। प्रेमको त्यागमा तिमी समय, समाज र भाग्य हाम्रो प्रेमलाई अवरोध गरिरह्यौ। सायद मेरो प्रेम केवल प्रेम भएर अन्त्य भयो। सुषमा, म मरेर गए पनि मेरो प्रेम मरेको छैन। म त माया गर्ने मान्छे, जहाँ भए पनि जसरी पनि तिमीलाई माया गरिरहन्छु। तिम्रो नाममा अन्तिम पटक धड्केको मुटु बोकेर भेरीमा डुब्दै बगेको सन्लो पानी धित मरुन्जिल पिएको छु। तिम्रो नाममा बरबराउँदै हजार मुक्काहरू प्रेमको त्यागमा सहेको छु। मलाई तिमीसँग केही पनि गुनासो छैन, केही पनि गुनासो छैन सुषमा। तिम्रो बाँकी जिन्दगीको हिसाब किताब पनि चाहिएको छैन मलाई। तिमी खुसी भएर बाँच, तिमी सुखी भएर बस्नु। मैले तिम्रो दुःख कसै गरी पनि देख्न सक्दिनँ। बरु तिमी पहिला जस्तै सामाजिक कुरीति, कुसंस्कार र कुप्रथाको अन्त्य गर्ने अभियानमा सदैव साहस बोकेर बाँच। नत्र भने यो समाजमा धेरै प्रेमको यसरी नै अन्त्य हुन्छ। धेरै नवराजहरूको घाँटी रेटिन्छ। अझै तिम्रो नबुकालेलाई जस्तै तडपाई मारिन्छन्। थुप्रै प्रेमीहरू, सपनाहरूको हत्या हुन्छ, बारम्बार हत्या हुन्छ। प्रेमीहरूको खुट्टा काटिन्छ र थिचो पारेर फालिन्छ। यसै गरी मेरो प्रिय सुषमा, अर्को जुनीमा तिम्रो हुने आशामा पर्खिरहनेछु, पर्खिबस्नेछु। नरै बसा है उही तिम्रो हुन नसकेको नवराज।